हेलो नमस्ते। आज हामी एउटा नयाँ परिकारको साथमा तपाईहरुको माझमा आएका छौं। यो चाहिँ हामीले लिइरहेको यो करेन्ट चाउचाउ है, हामी खाइरहेको कुरा हो, तर आज फरक किसिमले हामी यसलाई बनाउने छौं। त्यसको लागि हामी केही मटरहरु, हरियो केराउहरु लिएर यसलाई एकछिन पानीमा उमाल्ने छौं। अनि टमाटर हामी दुईटा टमाटर लिने छौं, अनि प्याज एउटा लिने छौं। टमाटरलाई एउटालाई चाहिँ 8 पिस बनाउँछौं हामी, अनि प्याजलाई चाहिँ एउटा प्याजलाई 4 पिस बनाएर त्यसलाई हामी चाहिँ छोडियाएर म देखाउँछु तपाईहरुलाई। ओके, यसरी प्याजलाई चाहिँ हामी छोडियाएर अनि यो हामी उम्लिरहेको पानीमा यसलाई हाल्दिन्छौं। त्यो मटर केराउ जुन उम्लिएको केराउ छ त्यसमा हामी हाल्दिन्छौं, ताकि यो सँगै केराउ सँगै उम्लिन सकोस्। अनि एकछिन यो पाक्छ, हामी यसमा नुनहरु एड गर्छौं र आवश्यक अनुसार तपाईले अजिनामोटो हाल्न सक्नुहुन्छ, तर नसके नहाल्नुस्, त्यसै यसको टेस्ट आउँछ। सो हल्का नुन मात्रै हाल्नुस्। अनि त्यसपछि यसमा चाहिँ हामी अलिकति हाम्रो स्वादको हिसाबले यसमा अलिकति कागती एड गर्ने हामी कोसिस गर्ने छौं। यो चाहिँ एकछिन उम्लिन दिनुपर्छ है त। यसलाई लगभग तपाईले 5-7 मिनेट यसलाई उम्लिन दिनुपर्छ। सो अलिकति कागती हामी हालेर चाहिँ यसलाई एकछिन हामी उम्लिनलाई हामी छोड्दिने छौं। सो अब यो एकछिन उम्लिसक्यो। अब उम्लिसकेपछि यसलाई हामी चलाउने छौं। पानी चाहिँ लगभग यो 2 प्याकेट चाउचाउको लागि हो, हामीले हाफ लिटर जति पानी हालेका छौं। अनि यसलाई चाउचाउलाई हामी सिंगै हाल्ने छौं है त, अरु चाउचाउको केही पनि हाल्ने छैन। यसलाई हालिसकेपछि हामी यतिकै यसलाई छोप्दिने, नचलाइकन केही नगरिकन यसलाई छोप्दिने। अनि हामीलाई अलि पछाडी लास्टको लागि माथिबाट छर्किनलाई अलिकति प्याज चाहिएको छ, मसिनो गरी हामी काट्ने छौं। र्यान्डम साइजमा एकदमै मसिनो बारीक गरी काट्दाखेरि हुन्छ। सो अब एकछिन यो लगभग 2-3 मिनेट जति भयो, अनि अब यो नरम भइसक्यो। यसलाई हामी फुटाउने छौं। अनि त्यो अघि हामीले पकाएको सबै सरदमहरुसँग यसलाई राम्रोसँग हामी मिक्स गर्ने छौं। अनि एकछिन यसलाई चाहिँ बफ्याउन हामी छोड्दिने छौं, अनि ताकि यसको पानीहरु सबै यसले नुडल्सले एब्जर्ब गरोस् अनि सुक्खा जस्तो देखियोस् है त। यो जुसी चाहिँ जुसी नै हुन्छ, अलिकति सेमी जुसी हुन्छ, तर हेर्दाखेरि चाहिँ सुक्खा नै देखिन्छ यो। किनभने यसले नुडल्सले राम्रोसँग यसले पानीहरु एब्जर्ब गरेको हुन्छ। सो एकछिन हामी यसलाई हल्का यो दबाएर चलाउनु भने टुक्रिन्छ। सो नदबाइकन तपाईले चलाउन सक्नुहुन्छ। हामीसँग केही मसलाहरु छन्, तर यसलाई चाहिँ हामी हाल्दैनौं। यो लास्टमा अलिकति थोरै स्वादको लागि मात्र हामी अन्तिममा हाल्छौं। सो यो रेडी भइसकेको छ लगभग। अनि आवश्यक पर्यो भने अझै एकचोटी छोपेर यसलाई गर्न सकिन्छ। एकछिन सानो आगो दिएर यसरी एकछिन हामी छोप्न वा छोपेर चलाउन सक्छौं। अनि अब चाहिँ लगभग हाम्रो रेडी भएको छ। हामी यसमा धनियाको छोप हाल्ने छौं हल्का, हामीले धनियाले राम्रो टेस्ट दिन्छ। सो यो आवश्यकता अनुसार तपाईलाई कसैलाई धनिया अनावश्यक त्यो गन्ध आउँछ जस्तो लाग्छ भने नहाल्न पनि सक्नुहुन्छ। धनियाको साथै पुदिना पनि तपाईले युज गर्न सक्नुहुन्छ है त। ओके, यो रेडी भइसकेको छ। अब एकदमै हेर्दै मिठो भइसक्यो। हामी यसलाई सर्भ गर्ने छौं। सो हाम्रो प्लेटहरु रेडी छ 2 जनाको लागि। यसलाई हामी प्लेटमा सर्भ गर्ने छौं। यसरी थोरै माथिबाट हामीले पिरो मसला हाल्यौं र स्वादअनुसार सस हाल्यौं। सो अब यसरी नै तपाई पनि घरमा बनाएर खान सक्नुहुन्छ। बाइ बाइ, नमस्ते।